उसलाई सबै छोराछोरी जम्मै सुध्रिन्छ यो हेरेर अलि राम्रै हुन्छ। यसमा जस्तो धेरै इमोसनल पार्टहरू थियो रुन मलाउनुको ठाउँ त्यसमा त आँखाबाट आँसु आयो। एकदम राम्रो लाग्यो। समय सामयिक छ। अहिलेको नयाँ पिँढीलाई जति पनि बुढाबुढीहरू वृद्धाश्रममा गएर बस्न बाध्य हुन्छ उनीहरूलाई चाहिँ अहिले यो फिल्मले चाहिँ धेरै नै शिक्षा दिन्छ। बुढा के मन पर्यो फिल्मको? यतिकै बुवाको बुढा यस्तो मार्मिक छ कि एकदम राम्रो। एकदम फिल्म कस्तो लाग्यो? एकदम राम्रो छ। एकदम राम्रो सुपर है। सबैभन्दा बढी मन परेको कुरा के हो? त्यो आमा र छोराको बिचको सब हाम्रो समाजमा प्रत्येक घरमा घट्ने घटनाहरूलाई लिएर बनाइएको एउटा अत्यन्त राम्रो पारिवारिक चलचित्र लाग्यो मलाई। हामी मात्रै होइन कि हाम्रा परिवार पनि लिएर आएर हेर्नुपर्ने चलचित्र बनेको छ। यसमा म साह्रै नै म एकछिन भावुक भएर मेरो आँखाबाट आँसु पनि निस्केँ। राम्रै छ। के मन पर्यो फिल्मको? के मन पर्यो? एन्डिङ पार्ट। हजुर धेरै राम्रो छ एन्डिङ पार्ट। कस्तो लाग्यो भनिदिनु न? राम्रो लाग्यो। फिल्म हेर्नुभयो? कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। के मन पर्यो तपाईँलाई? अब दुःखको कस्तो लाग्यो आमा? हजुर एकदम ठिक लाग्यो। हजुर फिल्म हेर्नुभयो? हजुर हेरेँ। यो नेपाली अर्ग्यानिक नेपाली फिल्म हो। नेपाली कल्चरको यथार्थ घटना प्रतिबिम्बित गरेर राम्रो रहेछ। के मन पर्यो फिल्मको? आमा आमा मन पर्यो एकदम। कस्तो लाग्यो हजुरलाई? राम्रो छ। एकदम राम्रो लाग्यो। कुन पार्ट बढी मन पर्यो? आमाको पार्ट मन पर्यो। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? एकदम राम्रो। फिल्म कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो। के भन्नु? एकदम राम्रो छ। मन चाहिँ धेरै राम्रो मन पर्यो। घरको छानो माटोको घर यतिकै बुवाको बुढा यस्तो मार्मिक छ कि एकदम राम्रो। एकदम फिल्म कस्तो लाग्यो? एकदम राम्रो छ। एकदम राम्रो सुपर है। सबैभन्दा बढी मन परेको कुरा के? त्यो आमा र छोराको बिचको सम्बन्धको देउरानी जेठानीको त्यो पार्ट चाहिँ कस्तो? त्यो पनि राम्रो छ एकदमै। केकीलाई के भन्नु? एकदम धन्यवाद दिन्छु। एकदम राम्रो सन्देश ज्ञानेन्द्र देउजाले बनाउनु भएको यो फिल्म होइन। उहाँलाई के हुनुहुन्छ? डाइरेक्टर हुनुहुन्छ उहाँ। उहाँलाई के भन्नु? उहाँलाई एकदम धन्यवाद छ यस्तो फिल्म। आमा नमस्ते। कहाँबाट आउनुभयो? हामी यहाँ बगलपुरबाट। कस्तो लाग्यो आमालाई? राम्रो लाग्यो मलाई त एकदम। सबै कुरा राम्रो लाग्यो। आँसु नै आयो। आँसु आयो है। तपाईँलाई कस्तो लाग्यो? मलाई त राम्रो लाग्यो। आँसु नै आयो। के मन पर्यो फिल्मको? के पार्ट मन पर्यो? के पार्ट मन पर्यो भने अब वृद्ध आफ्ना बाबुआमालाई अब राम्रोसँग तयार गर्नुपर्छ। तपाईँ फिल्म हेर्नुभयो? के मन पर्यो फिल्मको? लास्ट पार्ट मन पर्यो। लास्ट पार्ट मन पर्यो। कन्टेन्ट कस्तो लाग्यो? कन्टेन्ट राम्रो छ। आमालाई कस्तो लाग्यो फिल्म? राम्रो मन पर्यो। राम्रो कस्तो लाग्यो? राम्रो लाग्यो। फिल्म कस्तो लाग्यो? राम्रो छ। कहाँबाट आउनुभयो तपाईँ? हामी भरतपुरबाट। कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। एकदम व्यवहारिक छ। गाउँले जीवनको शैलीलाई यथार्थ चित्रण गरिएको छ। यो एकबार हाम्रो मन छोयो यो फिल्मको कहानीले। कस्तो लाग्यो फिल्म? राम्रो छ। त्यहाँदेखि सन्देशमूलक छ। छोरा बुहारीहरू आएर हेर्न लायक छ। आमालाई माया गर्ने वातावरण सिर्जना गर्छ यसले। हेर्नको लागि सबैलाई हामीले आग्रह गर्छौँ। चलचित्र राम्रो छ। यो समग्रमा हेर्दाखेरि कस्तो भने पारिवारिक र सांस्कृतिक एउटा हाम्रो समाजमा प्रत्येक घरमा घट्ने घटनाहरूलाई लिएर बनाइएको एउटा अत्यन्त राम्रो पारिवारिक चलचित्र लाग्यो मलाई। हामी मात्रै होइन कि हाम्रा परिवार पनि लिएर आएर हेर्नुपर्ने चलचित्र बनेको छ। यसमा म साह्रै नै म एकछिन भावुक भएर मेरो आँखाबाट आँसु पनि निस्केँ। यो चलचित्र राम्रो छ। हजुरलाई कस्तो लाग्यो? एकदमै यो चाहिँ पारिवारिक सामाजिक पुरानो 40 वर्ष अगाडिकोदेखि अहिलेसम्म पनि अहिले पनि यही संसारमा यही बितिरहेको छ। अहिले यस्तै बितिरहेको छ। त्यस कारण यो एकदमै पिक्चर राम्रो छ। धेरै राम्रो छ। गएर कति बसेमा त रुवा एकदम आँसु आयो। फिल्म राम्रो छ। आमा कहाँबाट आउनुभयो? राम्रो छ। कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो? फिल्म हेरेर यहाँसम्म हलसम्म तपाईँलाई कसले लिएर आयो? महिला पात्रहरूको अभिनय असाध्यै राम्रो छ। हाम्रो समसामयिक विषयमा आधारित छ। त्यसैले नयाँ पुस्तालाई भन्दा पुरानो पुस्ताले छुन्छ, समाजको प्रतिनिधित्व गर्छ। के मन पर्यो?
फिल्म राम्रो छ के मन पर्यो फिल्मको के मन सबै राम्रो छ फिल्म बगेको छ अहिलेको उसमा जे होस् अब जुन एठार जुन अहिले बितिरहेको कथालाई लिएर एठार बगेको छ फिल्म राम्रो सबै एक्टिङ राम्रो छ फिल्मले मन छुन्छ अहिलेको जेनेरेसन भन्दा अलिकति फरक तरिकाबाट फिल्मलाई ल्याइएको हो होइन के भन्न चाहनुहुन्छ युनिटलाई के भन्न टिमलाई के भन्न चाहनुहुन्छ यो फिल्मको होइन फिल्म एकदम राम्रो बनाउनु भएको छ यस्तो फिल्म चाहिँ बन्नुपर्छ यो सन्देशमूलक फिल्म हो यसले सबैलाई एउटा सन्देश दिन्छ नयाँ पिँढीलाई अहिले पहिले पुरानो अहिले नयाँ पिँढी पनि चलिएको छ नयाँ पिँढीलाई पनि राम्रो दिन्छ त्यो पिक्चर राम्रो छ के भने मेरो विश्वास चाहिँ यो पिक्चर हिट हुनुपर्छ जस्तो घरमा बसेर मिलेर बस्नुपर्छ एक आपसमा होइन त्यही त मिलेर बस्नु पर्छ पछि यस्तो अहिले पनि यस्तै दुनियाँ चलिरहेको छ कि समय अहिले यस्तै छ पुरानो कुरा अहिले नै छुन्छ यो घर घरमा यस्तो छ त्यस कारण यो चाहिँ पारिवारिक फिल्म धेरै राम्रो छ एक्टर पनि राम्रो छ एक्टर अझ एक्टरको अझ लेडी एक्टरको अझ राम्रो लाग्छ हजुरलाई कस्तो लाग्यो राम्रै लाग्यो मलाई राम्रो छ अहिले रियल घटना भइरहेको छ नि घरलाई यो धेरै राम्रो छ यो के सन्देश दिन्छ होला अहिले सबैले सन्देश दिन्छ राम्रो छ बुढाबुढीलाई सबै छोराछोरी जम्मै सुध्रिन्छ यो हेरेर अलि राम्रै हुन्छ बिचमा जस्तो धेरै इमोसनल पार्टहरू थियो रुन मलाउनुको ठाउँ त्यसमा त आँखाबाट आँसु आयो म त रोइरहेको छु म त रोइरहेको छु कुन पार्टमा कुन कुनमा बढी रुनु सबै राम्रो छ लास्टमा रोयो म त रोइरहेको छु म त लास्टमा चाहिँ रुन मन लाग्यो रुन आमालाई हेला गरेको होइन यो एकदमै राम्रो छ सबै पास्ट राम्रो छ के भन्न चाहनुहुन्छ ती सबै कलाकारहरू ती युनिटलाई होइन सबै राम्रो छ कलाकारहरू राम्रो छ आमाको पास्ट नै राम्रो छ छोरा बुहारी धन्यवाद धन्यवाद छ अरू दर्शकलाई हेर्नको लागि के भन्नुहुन्छ छोरा छ के आमाको मनमा चाहिँ छोयो अब यति भएपछि हजुरलाई एकदम राम्रो लाग्यो समय सामयिक छ अहिलेको नयाँ पिँढीलाई जति पनि बुढाबुढीहरू वृद्धाश्रममा गएर बस्न बाध्य हुन्छ उनीहरूलाई चाहिँ अहिले यो फिल्मले चाहिँ धेरै नै शिक्षा दिन्छ बुढा आमा बाउलाई हेला गर्नुहुन्न तर सानो कुराले नै गएर घरमा कस्तोसम्म परिस्थिति आउँछ भन्ने कुरा चाहिँ सिकाएको छ यो अनि पात्रहरूको अब उनीहरूको उनीहरूको एक्टिङहरू सबै राम्रो छ हस् धन्यवाद ल राम्रो होस् यो फिल्म चाहिँ सफल होस् यहाँको यो विषयवस्तु कथा डाइरेक्सनहरू सबै राम्रो छ ल सफलताको कामना गर्नुहोस् एकदम विशेष त म ज्ञानेन्द्र देउदा दाईलाई थ्याङ्क यू भन्छु धेरै पछि यो एउटा अर्ग्यानिक टाइपको मुभी हेर्न पायो सबै अडियन्सहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ ज्ञानेन्द्र दाईको पुराना फिल्महरूलाई पनि चितवनका दर्शकले धेरै माया गर्दै आउनुभएको परिप्रेक्ष्यमा यो पछिल्लो लगभग 8-10 वर्षपछिको ग्यापमा पनि एज अ होल टिमले एउटा राम्रो क्रिएसन सिर्जना गरेको छ राम्रो चिज ल्याएको छ झिङ्गे दाउ बेस्ट जस्तो कुन पक्ष चाहिँ तपाईँले बढी मन पर्यो होइन एकदम के मनै छुने कुन पक्ष अब सरदर प्राय केटा मान्छेहरू रुँदैन भन्छन् होइन फिल्म हेर्दै जाँदा आँखाबाट आँसु खसेको थाहा पाइनँ मैले होइन एकदम त्यो कस्तो भने एकदम दर्दनाक अहिले म बोल्दै गर्दा पनि त्यो भक्कानो जस्तो टाइपको आइरहेको छ होइन फिल्म एकदमै कहीँ पनि त्यस्तो बोर हुन्छ अलिकति उठौँ जाउँ अब भन्ने खालको त्यो झ्यालाग्दो पार्टै छैन कि केकी र आँचलको त्यो चाहिँ कम्युनिकेसन त्यसपछि गएर त्यो दुईजना दाजुभाइको कुराहरू होइन प्लस त्यो अर्को आमाको क्यारेक्टर सबैको त्यहाँ भूमिका एकदमै धेरै प्रशंसायोग्य छ र सबैले आफ्नो त तवरले काम गर्नुभएको छ फिल्म एकदमै एकदमै सुपर एकदम मैले चाहिँ पछिल्लो समय हेरेको फिल्महरूमध्ये सबैभन्दा उत्कृष्ट अलि जजमेन्ट नै गर्ने भने म 100 नै दिन्छु चितवन आसपासका जति पनि दर्शकहरू फिल्म हेर्न खोजिरहनु भएको छ दर्शकलाई सबैलाई म एउटा आग्रह गर्छु झिङ्गे दाउ भीमनिधि तिवारीले लेखेको पुरानो पुस्तकमा आधारित छ तर त्यो पुस्तकसँग भएको कुरालाई पनि कतिपय कुराहरूलाई प्रेजेन्टेसन वाइज चाहिँ गर्ने क्रममा चाहिँ फिल्म एकदमै राम्रो बनेको छ चितवन नवलपरासी मकनपुर क्षेत्र जो चाहिँ नानघाटसँग नजिकका क्षेत्रहरू हुन्छ उहाँ दर्शकहरूलाई नेपाली चलचित्र माया गर्ने दर्शकहरूलाई चाहिँ झिङ्गे दाउ हेर्न एकचोटि आइदिनु होला भनेर म विशेष अनुरोध गर्न चाहन्छु हस् थ्याङ्क यू